Hello, the students of 12th class. Okay, today I am going to teach you the business studies of 12th class. Okay, and in business studies 12th class, the first chapter is nature of management. Okay, so हामी अब 12th class मा छौं everyone. The first chapter is nature of management. That's why here we have to understand the concept and meaning of management. र आज म तपाईहरुलाई म्यानेजमेन्ट का केही इम्पोर्टेन्ट डेफिनेसनहरु, केही इम्पोर्टेन्ट मिनिङहरु बताउन गइरहेको छु. त्यसलाई एकदम राम्ररी बुझ्नु होला एभ्रीवन. यो कन्सेप्ट हैन, मिनिङहरु म तपाईहरुलाई बताउन गइरहेको छु. र जबसम्म हामी यसका मिनिङहरु बुझ्दैनौ तबसम्म अगाडि बढ्नलाई अलिकति गाह्रो हुन्छ एभ्रीवन. त्यसैले यसको मिनिङलाई राम्ररी बुझ्यो एभ्रीवन. र यसको एउटा मिनिङ छैन. यो दुनियामा के भनिन्छ भने द म्यानेजमेन्ट डज नट हैव वन एप्रोप्रिएट डेफिनेसन. एउटा एप्रोप्रिएट डेफिनेसन कुनै पनि स्कलरले यही म्यानेजमेन्टको एप्रोप्रिएट डेफिनेसन हुन्छ भनेर आजसम्म भनेका छैनन्. त्यसैले धेरै राइटरहरु आए, धेरै स्कलर्सहरु आए, धेरै फिलोसोफरहरु आए, उहाँहरुले आफ्नो आफ्नो डेफिनेसनहरु दिएर गए. त्यो डेफिनेसनहरुलाई म यहाँ समराइज गरेर सर्टली तपाईहरुलाई के गर्छु भने बुझाउन खोज्छु. यसलाई राम्ररी बुझ्नु होला. बी रेडी फर दैट एभ्रीवन. सो लेट्स अन्डरस्ट्यान्ड इट. सबभन्दा पहिले त वर्डलाई हेरौँ एभ्रीवन. म्यानेजमेन्ट. यसमै त्यो डेफिनेसन लुकेको छ एभ्रीवन. है हेरौँ. म्यानेजमेन्टको पहिलो डेफिनेसन म तपाईहरुलाई बताउन गइरहेको छु. हेर्नुस् यहाँ. दिस इज म्यानेज एन्ड दिस इज मेन. मेन भनेको केटा मान्छेहरु एन्ड टी इज देयर. ओके, म यसलाई तल लेख्छु एभ्रीवन. सो म्यानेजमेन्ट इज, यो म्यानेजबाट म्यानेजिङ वर्ड बनेको छ यहाँ. म्यानेजिङ. जब मेन आउँछ तपाई बुझ्नु मेन एन्ड वुमेन. मेन एन्ड वुमेन. किनभने अर्गनाइजेसनमा खाली मेन मात्र हुँदैन, वुमेन पनि हुन्छ. र हामी म्यानेजमेन्ट बिजनेस अर्गनाइजेसनको गर्न गइरहेछौँ. एन्ड वी नो दैट बिजनेस इज कन्सर्न विथ प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अर बाइङ एन्ड सेलिङ अफ गुड्स एन्ड सर्भिसेस. र यो फंक्सनमा मेन पनि इन्भल्भ हुन्छन्, वुमेनहरु पनि इन्भल्भ हुन्छन्. द्याट्स वाइ एउटा म्यानेजरले मेन एन्ड वुमेन दुईटैलाई म्यानेज गर्छ भनेर एउटा राइटरले भन्नुभयो. So management is managing men and women, and this is T. T refers to tactfully. है, tactfully. र यो tactfully को meaning बुझ्नको लागि हामीले के बुझ्नु पर्छ भने this tactfully is the combination of two words. One is effectiveness, effectively भनेर बुझौँ यसलाई, effectively, and another is efficiently. है, so हामी यो पनि भन्न सक्छौं कि म्यानेजमेन्ट इज म्यानेजिङ मेन एन्ड वुमेन ट्याक्टफुली. ओके, या त ट्याक्टफुली भन्नु छैन भने ट्याक्टफुली इज द कम्बिनेसन अफ टु वर्ड्स, दैट इज इफेक्टिभली एन्ड एफिसिएन्टली. हामी यसलाई नभनिकन डाइरेक्ट यो पनि भन्न सक्छौं एभ्रीवन कि म्यानेजमेन्ट इज म्यानेजिङ मेन एन्ड वुमेन इफेक्टिभली एन्ड एफिसिएन्टली. त यो पहिलो डेफिनेसन भयो एभ्रीवन. र मलाई लाग्छ तपाईहरु मजाले भन्न सक्नुहुन्छ कि म्यानेजमेन्ट इज म्यानेजिङ मेन एन्ड वुमेन इफेक्टिभली एन्ड एफिसिएन्टली. ओके, एकदम इफेक्टिभली र एफिसिएन्टली द म्यानेजर हैज टु म्यानेज द मेन एन्ड वुमन. किनभने नि एभ्रीवन मेन एन्ड वुमनलाई म्यानेज गर्न सबभन्दा गाह्रो. अर्गनाइजेसनमा विभिन्न किसिमका डिफरेन्ट किसिमका अर्गनाइजेसन रिसोर्सेसहरु हुन्छ. जस्तै मेन एन्ड वुमेन भइहाल्यो, मनी, मटेरियल, मसिन, मेथड. है, मेन and women एउटा बुझौं, money, material, machine and method. These are the 5 M's of organization. Okay, and they are known as organizational resources. So पाँचवटा organizational resources हुन्छ and it is said that कि अरु रिसोर्सेसहरु money, material, machine, method यो चारवटा automatically manage भइहाल्छ if you are being able to manage this men and women. हामी यो मेन एन्ड वुमेनलाई राम्ररी म्यानेज गरेपछि यो मेन एन्ड वुमेनले आफै बाकीको रिसोर्सेसहरुलाई अटोमेटिकली म्यानेज गर्दिन्छ. द्याट्स वाइ इट इज अ च्यालेन्जिङ जब फर इच एन्ड एभ्री म्यानेजर टु म्यानेज दिस मेन एन्ड वुमेन. द्याट्स वाइ यु हैव टु अन्डरस्ट्यान्ड एभ्रीवन द फर्स्ट डेफिनेसन सेज दैट कि म्यानेजमेन्ट इज म्यानेजिङ मेन एन्ड वुमेन आइदर ट्याक्टफुली or effectively and efficiently. यो एउटा डेफिनेसन तपाईहरु भन्न सक्नुहुन्छ. And one thing, why it is necessary to manage this men and women effectively and efficiently? We know the answer: to achieve the organizational goal. To achieve the organizational goals and objectives.
यो हरेक अर्गनाइजेसनको आफ्नो आफ्नो गोल्स एन्ड अब्जेक्टिभ हुन्छ एभ्रीवन। यो गोल्स र अब्जेक्टिभ अचिभ गर्नको लागि एउटा म्यानेजरले मेन एन्ड वुमेनलाई इफेक्टिभली र एफिसिएन्टली म्यानेज गर्छ। त अब हामी डेफिनेसनमा यो पनि एड गर्न सक्छौँ कि म्यानेजमेन्ट इज म्यानेजिङ मेन एन्ड वुमेन भेरी इफेक्टिभली एन्ड एफिसिएन्टली to achieve the organizational goals and objective. This is the first definition everyone. यसलाई यसरी भन्न सक्छौँ। र अर्को राइटर आयो, उसले के भन्यो भने नि it is the process of managing. It is the process of managing men and women. त अब हामी प्रोसेस लगाएर पनि यसको डेफिनेसन भन्न सक्छौँ कि म्यानेजमेन्ट इज process of managing men and women effectively and efficiently to achieve the organizational goals and objective. र यो सेकेन्ड डेफिनेसन जस्तो देखिन्छ एभ्रीवन। र त्यसै गरिकन अब अर्को राइटर आयो, उहाँले के भन्नुभयो भने यो प्रोसेस त हो तर यो सिस्टमेटिक एन्ड साइन्टिफिक प्रोसेस हो। त उसले के गर्यो भने अर्को राइटरले यहाँ सिस्टमेटिक एन्ड साइन्टिफिक एड गरिदिनु भयो, सिस्टमेटिक एन्ड scientific. So we can say that now another definition can be made here that key management is systematic and scientific process of managing men and women effectively and efficiently only to achieve the organizational goals and objective. So यहाँसम्म अरु डेफिनेसन हेरौँ एभ्रीवन। पहिला म्यानेजिङ भन्यौँ, त्यसपछि प्रोसेस एड गर्यौँ, त्यसपछि सिस्टमेटिक एन्ड साइन्टिफिक एड गर्यौँ। यसरी गरिकन एड गर्दाखेरि यो पहिलो डेफिनेसन, दोस्रो डेफिनेसन, तेस्रो डेफिनेसन हामी भन्न सक्छौँ। त्यसै गरिकन अर्को स्कलर आउनुभयो, अर्को राइटर आउनुभयो, उहाँले के गरिदिनु भयो भने यसलाई सोशल प्रोसेस भन्नुभयो रे। म्यानेजमेन्ट इज अ सोशल प्रोसेस हो रे, यसलाई छोडिदिनु भयो उहाँले यतिलाई। र उहाँले के भन्नुभयो भने म्यानेजमेन्ट इज अ सोशल प्रोसेस अफ म्यानेजिङ मेन एन्ड वुमेन इफेक्टिभली एन्ड एफिसिएन्टली टु अचिभ द अर्गनाइजेसनल गोल्स एन्ड अब्जेक्टिभ। वाइ द स्कलर द राइटर हु सेड दैट इट इज सोशल प्रोसेस, वाइ ही हैज सेड सोशल प्रोसेस? बिकज वेयर वी डू आवर बिजनेस, हामी बिजनेस कहाँ गर्छौँ एभ्रीवन? वी डू आवर बिजनेस इन सोसाइटी, वेयर वी डू प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन और बाइङ एन्ड सेलिङ फ्रम बिजनेस। ओके, बिजनेसमा हामी प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन र बाइङ एन्ड सेलिङ कहाँ गर्छौँ? सोसाइटीमा। हामी रिसोर्सेसहरू कहाँबाट लिएर आउँछौँ एभ्रीवन? सोसाइटीबाट। हामी मेन एन्ड वुमेन कहाँबाट लिएर आउँछौँ? सोसाइटीबाट। हामी प्रफिट कहाँबाट कमाउँछौँ? सोसाइटीबाट। र कमाएको प्रफिटलाई फेरि कहाँ इन्भेस्ट गर्छौँ? सोसाइटीबाट। सो each and every activities of the business is done in society. That's why the writer has said that it is a social process of managing men and women very effectively and efficiently to achieve the organizational goals and objective. तपाईहरु बुझ्नु भइरहेको होला एभ्रीवन। म अझै डेफिनेसनहरु मसँग छ, म तपाईलाई त्यो डेफिनेसनहरु बताउँछु एभ्रीवन। ल बुझौँ। सो अब यहाँ के भनिन्छ भने यो मेन एन्ड वुमेन को कुरा हो। यो मेन एन्ड वुमेन अर्गनाइजेसनल रिसोर्सेज हो एभ्रीवन, अर्गनाइजेसनल resources. Hey, so men and women is the part of organizational resources. There are 5 M's bhancha yalai. 5 M's. This is small M's. They are men and women, money, material, machine and method. These 5 M's are अर्गनाइजेसनल रिसोर्सेज। त जुन राइटरले खाली मेन एन्ड वुमेनलाई भयो, उहाँले खाली यसलाई टच गर्नुभयो। सो व्हाट अबाउट दिस मनी, मटेरियल, मसिन एन्ड मेथड? र मैले सुरुमै भने उहाँले किन मेन एन्ड वुमेनलाई मात्र फोकस गर्नुभयो? उहाँले के बुझ्नुभयो भने दिस मनी, मटेरियल, मसिन एन्ड मेथड, दिस 4 रिसोर्सेज क्यान बी इजिली म्यानेज्ड इफ वी आर बिङ एबल टु म्यानेज दिस मेन एन्ड वुमेन। तर उहाँले भनेको त्यो कुरा हो। तर अर्को राइटरले के भन्नुभयो भने ओके दैट इज ओके दैट डेफिनेसन इज नट रङ, बट नाउ वी क्यान से दैट म्यानेजमेन्ट इज म्यानेजिङ अर्गनाइजेसनल रिसोर्सेज very effectively and efficiently to achieve the organizational goal. अब हामी मेन एन्ड वुमेन नभनेर त्यसको बदलामा हामी अर्गनाइजेसनल रिसोर्सेज पनि भन्न सक्छौँ कि सक्दैन एभ्रीवन? यस, we can say that management is managing organizational resources effectively and efficiently to achieve the organizational goals and objective. र अब त्यसपछि अब यो डेफिनेसनमा हामी यो पनि लगाउन सक्छौँ कि म्यानेजमेन्ट इज द प्रोसेस अफ म्यानेजिङ मेन एन्ड वुमेन, सरी, म्यानेजमेन्ट इज द प्रोसेस अफ म्यानेजिङ अर्गनाइजेसनल रिसोर्सेज इफेक्टिभली एन्ड एफिसिएन्टली टु अचिभ द अर्गनाइजेसनल गोल्स एन्ड अब्जेक्टिभ। त्यसपछि हामी यो पनि भन्न सक्छौँ कि म्यानेजमेन्ट इज द सिस्टमेटिक एन्ड साइन्टिफिक प्रोसेस अफ म्यानेजिङ अर्गनाइजेसनल रिसोर्सेज इफेक्टिभली एन्ड एफिसिएन्टली टु अचिभ द अर्गनाइजेसनल गोल्स एन्ड अब्जेक्टिभ। त्यसपछि सोशलवाला हामी भन्न सक्छौँ कि म्यानेजमेन्ट इज द सोशल प्रोसेस अफ म्यानेजिङ अर्गनाइजेसनल रिसोर्सेज इफेक्टिभली एन्ड एफिसिएन्टली टु अचिभ द अर्गनाइजेसनल
अर्गनाइजेसनल गोल्स एन्ड अब्जेक्टिभ। अब हेर्नुहोस् यति डेफिनेसन हुँदा हुँदै पनि अर्को राइटर आउनुभयो, उहाँले के भन्नुभयो भने यो सबलाई हटाउनु भयो। उहाँले के भन्नुभयो भने म्यानेजमेन्ट इज एन आर्ट अफ म्यानेजिङ, या त मेन एन्ड वुमेन वाला डेफिनेसन भन्नु या त अर्गनाइजेसनल रिसोर्सेस वाला डेफिनेसन भन्नु, एभ्रीवन हामी जे पनि भन्न सक्छौँ। सो उहाँले के भन्नुभयो भने म्यानेजमेन्ट इज एन आर्ट अफ managing organizational resources effectively and efficiently to achieve the organizational goal। र हामी अगाडि पढ्छौँ एभ्रीवन, we have to prove it, how it is process, how it is social process, how it is systematic and scientific process, how it is an art। यो सब कुरा हामीले अगाडिको टपिकमा प्रुभ गर्नुपर्छ एभ्रीवन, हामी प्रुभ गर्छौँ है। आई विल हेल्प यु आउट टु हाउ टु प्रुभ इट है, म त्यसको बारेमा बताउँछु डिटेलमा, तर अहिले डेफिनेसन मात्र पढिरहेको छौँ। त्यसैले यो बुझौँ कि अर्को राइटर आउनुभयो, उहाँले के भन्नुभयो भने म्यानेजमेन्ट इज एन आर्ट अफ म्यानेजिङ अर्गनाइजेसनल रिसोर्सेस द्याट इज मेन एन्ड वुमन मनी मटेरियल मसिन मेथड भेरी इफेक्टिभली एन्ड एफिसिएन्टली टु अचिभ द अर्गनाइजेसनल गोल्स एन्ड अब्जेक्टिभ। र आर्टको बारेमा हामी अगाडि यो कसरी आर्ट भयो, यो कसरी साइन्स भयो, यो कसरी प्रोसेस भयो, यो कसरी सोसल प्रोसेस भयो, कसरी सिस्टमेटिक and scientific process भयो, I will explain you। So I hope you have understood this। हेर्नु यति डेफिनेसनहरु तपाईले यहाँ हेर्नु भयो, अरु डेफिनेसनहरु पनि छन् एभ्रीवन, I am going to make you understand that। Be ready, wait। अब आर्टकै कुरा गर्ने हो भने एभ्रीवन एउटा राइटर आउनुभयो, यो डेफिनेसन ठिक थियो, उहाँले अर्को डेफिनेसन के भनेर जानुभयो भने एभ्रीवन कि म्यानेजमेन्ट इज एन आर्ट अफ गेटिङ थिङ्स डन थ्रु अदर्स, डन थ्रु अदर्स। सो उहाँले के भन्नुभयो भने म्यानेजमेन्ट इज एन आर्ट अफ गेटिङ थिङ्स डन थ्रु अदर्स। एउटा म्यानेजरले जुन काम अर्गनाइजेसनमा गर्नुपर्ने हो त्यो आफै गर्दैन एभ्रीवन, त्यो आफ्नो स्टाफहरूद्वारा आफ्नो इम्प्लोइजहरूद्वारा गरवाउँछ है। र त्यो गरवाउन सबले सक्दैन, सबले अरूजनासँग काम गरवाउन सक्दैन, त्यसको लागि उनीहरू आर्ट हुनुपर्छ है। हामी आफ्नो भाइलाई बहिनीलाई त भन्छौँ जा त मेरो लागि एक ग्लास पानी लिएर आइजो, त तिनीहरू लिएर आउँदैनन्। र आफ्नै भाइ, आफ्नै बहिनी, आफ्नै आमा बुवाको छोराछोरी, तर उहाँहरूले हाम्रो लागि के गर्नुहुन्छ भने भन्ने बित्तिकै पानी ल्याउँदैनन्। ओके, त्यसको लागि हामीले के गर्नुपर्छ भने उनीहरूलाई एकदम मिठो, वी हैव टु मेक अ भेरी गुड रिलेसनशिप विथ आवर ब्रदर एन्ड सिस्टर एन्ड फ्रेन्ड्स, एन्ड इफ वी मेक द गुड रिलेसनशिप, हाम्रो मिठो बोली हुन्छ भने अनि हामी भन्छौँ कि जान एक ग्लास पानी लिएर आइज त, अनि उहाँहरूले मजाले लिएर आइदिनुहुन्छ। सो यु हैव टु अन्डरस्ट्यान्ड एभ्रीवन, यो आर्ट हो, सबजनासँग यो कला हुँदैन, वी हैव टु लर्न दिस आर्ट। त्यसैले यो राइटरले के भन्नुभयो भने म्यानेजमेन्ट इज एन आर्ट अफ गेटिङ थिङ्स डन थ्रु अदर्स। जुन काम गर्नु छ म्यानेजरले यदि आफै गरिरहेको छ भने हि इज नट अ गुड म्यानेजर। म्यानेजरले जुन काम गर्नु छ आफै गर्दैन, गरवाउँछ, त गरवाउनको लागि कला मिन्स आर्ट चाहिन्छ, कला चाहिन्छ। सो दिस वान डेफिनेसन इज देयर द्याट म्यानेजमेन्ट इज एन आर्ट अफ गेटिङ थिङ्स डन थ्रु अदर्स। अर्को राइटर आउनुभयो, उहाँले के भन्नुभयो भने यो एउटा डेफिनेसन थियो, अर्को डेफिनेसन के भन्नुभयो भने म्यानेजमेन्ट इज वाट, management is what a manager does, a manager does। उहाँले के भन्नुभयो भने अर्को राइटरले कि म्यानेजमेन्ट इज वाट अ म्यानेजर डज, म्यानेजमेन्ट इज वाट अ म्यानेजर डज। एउटा म्यानेजरले जे गर्छ त्यही हो म्यानेजमेन्ट। अर्को राइटरले यो भनेर जान्नुभयो त्यो एउटा म्यानेजरले के गर्छ एभ्रीवन, म्यानेजरियल फङ्सनहरू पर्फर्म गर्छ, त त्यो पनि हामी भन्न सक्छौँ कि म्यानेजमेन्ट इज वाट अ म्यानेजर डज। एउटा म्यानेजरले जे गर्छ त्यसैलाई म्यानेजमेन्ट भनिन्छ। र अब अगाडि बढौँ एभ्रीवन, वेट फर द्याट। अब जसरी यो राइटरले भन्नुभयो नि कि म्यानेजमेन्ट इज वाट अ म्यानेजर डज, त म्यानेजर डज डिफ्रेन्ट टाइप्स अफ म्यानेजरियल फङ्सन एभ्रीवन। अब त्यो फङ्सनलाई लिएर धेरै राइटरहरू आउनुभयो र उहाँहरूले त्यसरी डेफिनेसन दिनुभयो। उहाँहरूले के भन्नुभयो भने म्यानेजमेन्ट इज प्रोसेस अफ दिस, okay, management is process of POSDC। so let's understand what is P is planning, O is organizing, S is staffing, D is directing, and C is controlling। so उहाँले के भन्नुभयो भने process management is a process of planning, organizing, staffing, directing, and controlling। hey, once again I am going to repeat to you everyone, management is a process of
planning, organizing, staffing, directing, controlling. Okay, very E and E, यो E and E भनेको effectively and E भनेको efficiently. Why everyone? To achieve the organizational goal. त जुन राइटरले यो फंक्सनलाई कुरा गर्नुभयो उहाँले के भन्नुभयो भने management is a process of planning, organizing, staffing, directing and controlling very effectively and efficiently only to achieve the organizational goals and objective. अब यही डेफिनेसनलाई फेरि अर्को राइटरले आफ्नो तरिकाले के भन्नुभयो, यो POSDC यो मैनेजरियल फंक्शन हो, मैनेजरियल फंक्शन्सहरु हो रे, मैनेजरियल functions. So why to say this? Okay, instead of saying that we can say that managerial function. So definition can be made here that management is the process of performing managerial function. म यहाँ performing लेखिरहेको छु, या performing लेख्नुस् या त doing लेख्नुस्, किनभने यो फंक्शनहरु परफर्म गरिन्छ या डू गरिन्छ. So management is the process of performing managerial functions very effectively and efficiently to achieve the organizational goals and objective. अब हेर्नुस् यो राइटरले के भन्यो भने अब हामी यसमा के लगाउन सक्छौं भने सोशल प्रोसेस लगाउन सक्छौं है. मैनेजमेंट इज द सोशल प्रोसेस of performing managerial function very effectively and efficiently to achieve the organizational goals and objective. त्यसपछि हामी यो सोशललाई हटाएर हामी सिस्टमैटिक एन्ड साइन्टिफिक प्रोसेस भनेर भन्न सक्छौं कि मैनेजमेंट इज द सिस्टमैटिक एन्ड साइन्टिफिक प्रोसेस of managing or management is the systematic and scientific process of performing managerial function very effectively and efficiently only to achieve the organizational goal. हामी यसमा यो पनि भन्न सक्छौं कि management is an art of performing managerial function very effectively and efficiently to achieve the organizational goals and objective. फेरि राम्ररी बुझ्नुस्, आर्ट वाला कसरी हामी उता भनेथ्यौ, मैनेजमेंट इज एन आर्ट of managing organizational resources effectively and efficiently to achieve the organizational goal. र यहाँ हामी के भनिरहेको छौं, मैनेजमेंट इज एन आर्ट of performing managerial function very effectively and efficiently to achieve the organizational goal. हेरौ उता मैनेजरियल फंक्शनलाई फोकस गरिरहेको थियो, यहाँ उता organizational resources लाई फोकस गरिरहेको थियो, यहाँ ओके त्यहाँ organizational resources लाई फोकस गरिरहेको थियो र यहाँ मैनेजरियल फंक्शन लाई फोकस गरिरहेको थियो. सबले आफ्नो आफ्नो फोकस गर्यो. सो अब म तपाईहरुलाई एउटा फाइनल ओके कन्क्लुजन बताउन गइरहेको छु. व्हाट क्यान बी द फाइनल डेफिनेसन अफ मैनेजमेंट. सो लेट्स अन्डरस्ट्यान्ड इट. म यो दुईटालाई जोडिदिरहेको छु एभ्रीवन. हेर्नुस् हाम्रो अगाडि दुईटा कुरा आयो है. फर्स्ट अर्गनाइजेशनल रिसोर्सेज र अर्को के आयो भने मैनेजरियल फंक्शन्स. सो यसको भित्र 5 M's थिए, यसका भित्र POSDC थियो. सो अर्गनाइजेशनल रिसोर्सेज भनेको मेन एन्ड वुमेन, मनी, मटेरियल, मसिन, यिनीहरुलाई म्यानेज गरिन्छ एभ्रीवन. यिनीहरुलाई म्यानेज गरिन्छ र यो फंक्सन हो, यसलाई परफर्म गरिन्छ. सो अब मैले के डेफिनेसन बनाइरहेको छु एभ्रीवन कि मैनेजमेंट इज, अब यहाँ तपाई प्रोसेस लगाउनुस् है. सो मैनेजमेंट इज द प्रोसेस अफ मैनेजमेंट इज द प्रोसेस अफ मैनेजिंग ऑर्गेनाइजेशनल रिसोर्सेज थ्रू परफॉर्मिंग मैनेजरियल फंक्शन्स. कसरी? इफेक्टिवली एंड एफिशिएंटली. व्हाई? to achieve the organizational goals and objectives. So definition अब यसरी गरिकन हुन सक्छ एभ्रीवन कि management is the process of managing organizational resources because a manager has to manage the organizational resources like men and women, money, material, machine, method. So management is the process of managing organizational resources through कसरी त्यसलाई म्यानेज गर्ने? through performing managerial function. म्यानेज गर्नु छ रिसोर्सेसलाई कसरी गर्ने? प्लानिङ गरेर, अर्गनाइजिङ गरेर, स्टाफिङ गरेर, डाइरेक्टिङ गरेर, कन्ट्रोलिङ गरेर. अनि त्यो काम कसरी गर्ने? इफेक्टिभली एन्ड एफिसिएन्टली. किन गर्ने? टु अचिभ द अर्गनाइजेशनल गोल्स एन्ड अब्जेक्टिभ. सो म्यानेजमेन्ट इज द प्रोसेस अफ म्यानेजिङ अर्गनाइजेशनल रिसोर्सेज थ्रु पर्फर्मिङ म्यानेजरियल functions very effectively and efficiently to achieve the organizational goals and objective. र यसमा हामी सिस्टमैटिक एन्ड साइन्टिफिक प्रोसेस पनि लगाउन सक्छौं. यहाँ सिस्टमैटिक एन्ड साइन्टिफिक प्रोसेस. सो अब हामी के भन्न सक्छौं? मैनेजमेंट इज द सिस्टमैटिक एन्ड साइन्टिफिक प्रोसेस अफ मैनेजिंग organizational resources through performing or through doing managerial functions effectively and efficiently to achieve the organizational goals and objective. हामी यसमा सोशल प्रोसेस पनि लगाउन सक्छौं कि मैनेजमेंट इज द सोशल प्रोसेस अफ, यसलाई नभन्ने
हामी यसलाई बरु भन्न सक्छौं कि म्यानेजमेन्ट इज द सोशल प्रोसेस अफ म्यानेजिङ अर्गनाइजेसनल रिसोर्सेस through performing managerial function very effectively and efficiently to achieve the organizational goals and objective. हामी लास्टमा यसलाई आर्ट पनि लगाउन सक्छौं कि म्यानेजमेन्ट इज एन आर्ट अफ managing organizational resources through performing managerial function very effectively and efficiently only to achieve the organizational goals and objective. हेर्नुस् डेफिनेसन यतिवटा डेफिनेसन भयो एभ्रीवन यसमध्ये तपाईलाई दुई तीनवटा पनि डेफिनेसन याद भइहाल्छ भने that will be great. ओके अनर फर मी मेरो लागि एकदम राम्रो हुन्छ मेरो प्रयास ओके म बुझ्छु कि मेरो प्रयास सफल भएको छ र आई होप यु हेभ अन्डरस्टुड दिस. थ्यांक यू भेरी मच. र यस्तो अब यो त हामीले डेफिनेसनहरु लेखे अब यसको कन्सेप्ट एन्ड मिनिङ म चाँडै नै नेक्स्ट भिडियोमा तपाईहरुलाई बताउँछु एकदम राम्ररी म एक्सप्लेन गर्छु सो दैट यु क्यान अन्डरस्ट्यान्ड इट एन्ड मेक योर नोट भेरी इफेक्टिभली एन्ड एफिसिएन्टली टु अचिभ योर गोल. थ्यांक यू भेरी मच. थ्यांक यू.